नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। गएको संसदीय निर्वाचनमा दिगो सरकार भनेर मत माग्यो। जनताले वाम गठबन्धनलाई पत्याए। त्यसो त संविधानमै राजनीतिक स्थिरताका लागि 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने प्रावधान राखिएको थियो। अविश्वासको प्रस्तावसँगै नयाँ प्रधानमन्त्रीको नाम नै किटानी गर्नुपर्ने व्यवस्था पनि राखियो। संविधानको उद्देश्य राजनीतिक स्थिरता र स्थायित्व नै थियो, तर व्यवहारमा मुलुकले स्थायित्व पाउन सकेन। सरकार परिवर्तन भयो। एउटा मन्त्रीले मन्त्रालय बुझ्न 1 वर्षको समय लाग्छ भन्ने गरिन्छ, तर मन्त्रीहरू त पटक पटक हेरफेर गरिए। वाम गठबन्धन हुँदै पार्टी एकता गर्दै बनेको नेकपा अदालतको फैसलाबाट भङ्ग भयो। सरकार पनि परिवर्तन भयो। 7 प्रदेशमध्ये 5 वटामा सरकार हेरफेर भए। मुख्यमन्त्री परिवर्तन भए, मन्त्रीहरू पनि फेरिए। फेरि मन्त्री फेरबदल हुँदैछन्। आगामी मङ्सिरभित्रै सङ्घीय र प्रदेश निर्वाचन गर्ने भनिएको छ, तर मन्त्री परिषद हेरफेरको प्रयास अघि बढेको छ। भागभण्डा पुर्याउन 6 महिना मन्त्री परिषद पुनर्गठनलाई शोभनीय र जिम्मेवार कदम भन्न सकिँदैन। कार्यक्षमता र कुशलताको कसीमा जिम्मेवारी दिने हो। विवादास्पदलाई हटाउने र उच्च नैतिक आचरण एवं क्षमता देखाएकाहरूलाई निरन्तरता दिनुपर्ने हो। पूर्ववर्ती सरकार होस् वा वर्तमान, उनीहरूको रवैयाबाट राजनीतिक स्थिरता कल्पना भन्दा माथि भएन। जनताको अपेक्षा अनुसार कहिल्यै नहुने भयो। अब न्यूज बुलेटिनका हेडलाइन्स। दलहरूको ध्यान पार्टीको सांगठनिक सुधारमा भन्दा सत्तामा केन्द्रित। दलीय साटकाटको भरमा सत्ताको स्वाद लिन पाउँदा आन्तरिक संरचना कमजोर बन्दै। गठबन्धन हो भने त त्यसको चाहिँ मूल्य मान्यता, त्यसको चाहिँ मर्म, त्यसको चाहिँ प्रिन्सिपल त। राजनीतिक स्थायित्वको जनचाहना दलहरूको कारण कठिन बन्दै। सत्ता केन्द्रित राजनीतिका कारण स्थिरताको सम्भावना पातलिएको विश्लेषण। नेपालको सार्वभौमसत्ताको अभ्यास चाहिँ विदेशीहरूले गरिरहेका छन्। न्यायाधीश र अधिवक्ता बीच घुस लेनदेनको अडियो प्रकरणमा दोषीलाई कारवाही गर्ने कानुन मन्त्रीको प्रतिबद्धता। अनुसन्धान प्रतिवेदनपछि एक्सनमा उत्रिने उद्घोष। त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारवाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि। फुटको चरणबाट गुज्रिएको एमाले र एकीकृत समाजवादी बीच पुनर्मिलनको चर्चा। एकताका सवालमा दुवै पक्षबाट अनौठो लचकता प्रदर्शन। नेकपा एकीकृत समाजवादीलाई पार्टीको रूपमा स्वीकार्नु पर्यो। र विश्वका 7 विकसित मुलुकका संगठन G7 को शिखर सम्मेलनमा चौतर्फी चासो। रुस युक्रेन युद्धदेखि जलवायु परिवर्तनका सवालमाथिको छलफल प्राथमिकतामा। हामी निरन्तर न्यूजमा छौं। राजनीतिक दलका लागि जति निर्वाचनको महत्त्व हुन्छ, पार्टीको आन्तरिक संगठनको काम त्यति नै विशेष हुन्छ। तर पछिल्ला घटनाक्रमले नेपालका राजनीतिक दलले निर्वाचन बाहेकका विषयमा सोच्न चाहेको देखिँदैन। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा तालमेल र गठबन्धन गरेर चुनाव लडेका सत्तारूढ राजनीतिक दलहरू सङ्घ र प्रदेशको निर्वाचनमा पनि यही शैली दोहोर्याउने पक्षमा छन्। यस्तै पार्टीको आन्तरिक संरचना कमजोर बनेको तथ्य ओझेलमा परिरहेको छ। एक रिपोर्ट। राजनीतिक दलको समग्र सफलता संगठनात्मक संरचनाले निर्धारण गर्छ। जुन दलको आन्तरिक संरचना बलियो हुन्छ त्यसले निर्वाचनदेखि दलको अस्तित्वको सवालमा अहम भूमिका खेल्छ। तर पछिल्लो समय नेपालका राजनीतिक दलहरूले भने यो तथ्यलाई बेवास्ता गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले महाधिवेशन सम्पन्न गरेको 6 महिना बितिसक्दा समेत पदाधिकारी चयन गर्न सकेको छैन। अध्यक्ष र केन्द्रीय सदस्य चयन गरेर सकिएको महाधिवेशन लगत्तै पदाधिकारी चयन गर्ने भनिएको थियो। तर आकांक्षीको व्यवस्थापन गर्न नसक्दा हालसम्म पनि पदाधिकारी टुङ्गो लाग्न सकेको छैन। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको पनि अवस्था उस्तै छ। 14औं महाधिवेशन सम्पन्न भएको लामो समय बितिसक्दा समेत विभागहरू गठनको कामलाई पूर्णता दिन सकेको छैन भने केन्द्रीय कार्य समितिले समेत पूर्णता पाएको छैन। भर्खरै नयाँ पार्टीको हैसियत प्राप्त गरेको नेकपा एकीकृत समाजवादीको पनि अवस्था उस्तै छ। दलहरूले सांगठनिक संरचनालाई व्यवस्था गर्दा आन्तरिक लोकतन्त्र सङ्कटमा पर्दै गएको छ भने जनमतको पनि अवमूल्यन भइरहेको छ। राजनीतिक दलले आफ्नो राजनीतिक दल गठन गर्दा दर्ता गर्दा उसले त्यहाँ चाहिँ घोषणापत्र राखेको हुन्छ, जारी गरेको हुन्छ र त्यो घोषणापत्र जनताबीचमा पुर्याउँछन् र त्यसको आधारमा जनताले दिएको मत
प्राप्त गरेर उसले शासन सत्ता सञ्चालन गर्ने हुन्छ। तर तपाईँको चाहिँ यहाँ त घोषणापत्र कहाँ छ के छ अनि त्यसपछि मतमा साटासाट गर्ने मत चाहिँ खप्टाउने होइन, यो खालको प्रवृत्ति देखा पर्यो। हामीले 74 सालको स्थानीय चुनावदेखि यो प्रवृत्ति देखा पर्यो र यो लोकतन्त्रको लागि खतरनाक विषय हो, यो राम्रो विषय होइन। किनभने दलले आफूलाई सोलो जाँच्न पाएन नि त। अब यहाँ आन्तरिक संगठनको काममा कमजोर देखिएका यी दल हालै सम्पन्न निर्वाचनमा भने राम्रो नतिजा हात पार्न सफल भएका छन्। केवल सत्ता प्राप्तिका लागि गरिएको तालमेल र गठबन्धनले जनजीविकाका सवालमा उपलब्धिमूलक काम भने गर्न सकिरहेको छैन। तर अझै पनि राजनीतिक दलको प्राथमिकतामा तालमेल र गठबन्धन नै पर्ने गरेको छ। गठबन्धनका सहयोद्धा साथीहरूले जुन प्रकारले हामीलाई हेला होचो गर्नुभयो त्यसले असाध्यै हाम्रो चित्त दुखेकै हो। तर त्यो चित्त दुखाइलाई नै आधार बनाएर गठबन्धन छोड्ने खालको कुरा थिएन, किनभने आसन्न निर्वाचन पनि त आखिरी गठबन्धनकै बलबाट जानुपर्छ। किन भनेर भने यदि गठबन्धनको बलबाट गइएन भनेर भने पक्षगामी र प्रतिगमनकारीलाई सजिलो हुन्छ चुनाव जित्नलाई। तालमेल हो भने जोसँग जहाँ जस्तै मिल्न पनि सकिन्छ, नमिल्न नै सकिन्छ। यदि गठबन्धन हो भने त त्यसको चाहिँ मूल्य मान्यता, त्यसको चाहिँ मर्म, त्यसको चाहिँ प्रिन्सिपल त भिन्दै हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हाम्रो छलफल जारी नै छ। निर्वाचनको नतिजा एकपटकका लागि हुन्छ, तर संगठन बलियो बन्दा समग्र पार्टीको हित गर्छ भन्ने तथ्य अहिले उपेक्षित भएको छ। तर सत्तामा रमाएका यी दलहरू अहिले दलीय सहकार्यमा जस्तो तदारुकता देखाइरहेका छन्, पार्टीको आन्तरिक संरचनालाई भने नियोजित रूपमा नै व्यवस्था गरेको देखिन्छ। यसले दलहरूलाई कमजोर मात्र बनाएको छैन, जनतासँगको निकटता समेत गुम्दै गएको तथ्यलाई नकार्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। मुलुक विकासका लागि राजनीतिक स्थिरता अपरिहार्य हुन्छ। यसकै प्राप्तिका लागि मुलुकमा पटक पटक ठूला आन्दोलनहरू भए। ती आन्दोलनले मुलुकको व्यवस्था परिवर्तन गर्न सक्यो, तर जनताको अपेक्षा अनुसारको राजनीतिक स्थिरता ल्याउन भने सकेन। राजनीतिक दलहरूले आन्दोलनका समयमा गर्ने प्रतिबद्धता भुल्दै सत्ता केन्द्रित राजनीति गर्दा स्थिरताको नारा मात्रै ओझेलमा परेको छैन, दलप्रति जनताको भरोसामा समेत कुठाराघात भएको छ। एक रिपोर्ट। मुलुक विकासका लागि सरकारको आयु र कार्यशैलीको भूमिका महत्वपूर्ण हुन्छ, तर मुलुक हाँक्ने जिम्मेवारी पाएका दलहरूले सत्ता केन्द्रित राजनीतिलाई प्राथमिकतामा राख्दा सरकारको कामभन्दा पनि भागबण्डाले बढी महत्व पाउने गरेको हो। विशेष गरी मन्त्री छनौटमा कुनै मापदण्ड नहुनु र स्वार्थका आधारमा निर्णय गर्नु जस्ता कारणले राजनीतिक स्थायित्व आउन नसकेको देखिन्छ। रूपमा नेपाली जनताका प्रतिनिधिहरूले सार्वसत्ताको अभ्यास गरेको देखिए पनि सारमा चाहिँ नेपालको सार्वसत्ताको अभ्यास चाहिँ विदेशीहरूले गरिरहेका छन्। त्यसकारण नेपालमा सरकारहरू अस्थिर भएका छन्। एउटा प्रणालीको कुरा भयो, संविधानमा त्रुटि छ, त्यो एउटा प्रणालीको कुरा भयो, र सार्वसत्ताको अभ्यास चाहिँ नेपालीले गरी नराखेर नेपाली जनताका प्रतिनिधिले नगरेर विदेशीहरूले नेपालको सार्वसत्ताको अभ्यास गरेका छन्। विगतमा राजनीतिक स्थायित्वको नारा बजाएर वामपन्थी शक्तिले स्पष्ट बहुमत पाएका थिए, तर आन्तरिक कलहमा व्यस्त हुँदा न त स्थायी सरकारको अपेक्षा पूरा भयो न त विकासको चाहना नै। सो सरकारको कमजोरी देखाउँदै उदाएको वर्तमान सरकारको कार्यशैली पनि खासै फरक देखिएको छैन। कांग्रेस सभापति शेरबहादुर देउबा 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारमा पुगे। प्रधानमन्त्री बनेको करिब 3 महिनासम्म पनि 4 जना मन्त्रीको भरमा सरकार चलाए। बल्ल बल्ल पूर्णता पाएको सरकार बीचमा पटक पटक पुनर्गठन गरियो। हाल सत्ता सहयात्री एकीकृत समाजवादीले मन्त्री फेर्ने भएसँगै यो सरकार फेरि अस्थिरतातर्फ मोडिएको हो। सरकारको नेतृत्व गर्नेदेखि सहभागी दलहरू स्वार्थमा केन्द्रित हुँदा यस खाले समस्या आएको देखिन्छ। यो राजनीतिक दल छन्, नेता छन् भनेर हामी भन्छौँ, तर नेताहरू त र राजनीतिक दलहरू त यो भ्रष्टाचारीहरूको संरक्षण गर्ने, आफै भ्रष्टाचार गर्ने, त्यसको संरक्षण गर्ने, अपराधको संरक्षण गर्ने, हत्याको हिंसाको संरक्षण गर्ने र त्यही जगमा स्थापित भएको कारणले गर्दाखेरि सरकार छ कि छैन, राजनीतिक दल छ कि छैनन् र देखावटीमा रूपमा भए जस्तो भए पनि उनीहरू देश र जनताप्रति जिम्मेवार देखिँदैन।
भ्याइनन्। जनतालाई सरकारमा कस्तो अनुहार आयो भन्ने चासो हुँदैन। सोही कारण जो आए पनि स्थायित्व होस् भन्ने चाहना राख्नु स्वाभाविक नै हो। तर दलहरूले स्वार्थलाई प्रधान मान्दा जनताको चाहना पूरा हुन नसकेको तथ्य स्वीकार्न सक्नुपर्छ। अनेक बहाना देखाएर सरकारलाई अस्थिर बनाइराख्ने प्रवृत्तिले जनताका मुद्दा ओझेलमा परेका छन्। यसबारे गहन विश्लेषण र प्रभावकारी कदमतर्फ ध्यान दिनु अति आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिलसेना, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिले चलिरहेका उद्योगहरूको क्षमता बढाउन आवश्यक रहेको जोड दिएका छन्। आइतबार राष्ट्रसभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बडुले यस्तो बताएका हुन्। मन्त्री बडुले अहिले भइरहेका उद्योगहरू 60 देखि 70% मात्रै चल्न सकेको भन्दै यसलाई पूर्ण रूपमा चलाउने कार्यदिशामा सरकार अग्रसर रहेको उल्लेख गरेका छन्। उनले रुग्ण उद्योग सञ्चालनका लागि उपयुक्त ढाँचा बनाउने काममा सरकार लागिरहेको पनि जानकारी दिए। रुग्ण उद्योगहरू जो अहिले बन्द प्राय छन् तिनीहरूलाई सञ्चालनका निमित्त उपयुक्त मोडालिटी बनाउने, उपयुक्त ढाँचामा तिनीहरूलाई सरकारले स्वयं वा सरकार र निजी क्षेत्रको पीपीपी मोडेल वा त्यसभन्दा अतिरिक्त लामो लिजमा दिएर पनि चलाउने, निजी क्षेत्रले पनि चलाउन सक्दछ र सरकारलाई दिने राजस्व सन्दर्भमा हामीले यो नीतिगत बाटोमा जानुपर्ने आवश्यकता छ। मन्त्री बडुले अहिलेको भन्दा रोजगारी र उत्पादन बढी वृद्धि गर्नेतर्फ सरकार अग्रसर रहेको बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या बढिरहेको दोहोर्याएका छन्। आइतबार राष्ट्रसभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या बढिरहेको बताएका हुन्। उनले कोरोना संक्रमणपछि पुरानै लयमा कामदार पठाउने मुलुकमा नेपाल अग्रस्थानमा रहेको बताएका छन्। मन्त्री श्रेष्ठले कामदार विदेश पठाउने कुरा पछिल्ला 4 वर्ष निरन्तर घटेकोमा यो वर्ष 2074 साल अघिको अवस्थामा नै पुगेको बताएका छन्। उनले देशमा ठूलो संख्यामा विप्रेषणमा आश्रित परिवार रहेको र मुलुकको वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोत वैदेशिक रोजगारी भएको भन्दै विप्रेषण आप्रवाहमा वृद्धि हुने अपेक्षा गर्न सकिने पनि बताए। वैदेशिक रोजगारीमा श्रमिक पठाउने मुलुकहरूमध्ये महामारीपछि पुरानै लयमा फर्केको देशमा नेपाल अग्र स्थानमा छ। ठूलो संख्यामा विप्रेषणमा आश्रित परिवार रहेको र मुलुकको वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोत वैदेशिक रोजगारी भएको कारणले विप्रेषण अप्रवाहमा वृद्धि हुने अपेक्षा गर्न सकिन्छ। मन्त्री श्रेष्ठले जेठ मसान्तसम्म मन्त्रालयमा आएका 17,347 वैदेशिक समस्यालाई समाधान गरिएको पनि जानकारी दिएका छन्। हामी निरन्तर न्यूजमा छौं। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायालयमा भएको कानून किनबेचको अडियो प्रकरणमा संलग्न सबैलाई कारवाही गर्ने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले यस्तो बताएका हुन्। न्यायालयमा विकृति र विसङ्गतिको सुरुवात न्यायाधीश नियुक्तिबाट भइरहेको उनले दावी गरे। मन्त्री शर्माले केही दिन अघि मात्रै कानून किनबेचको करोडौं डिल भएको वार्तालापको अडियो सार्वजनिक भएको बारे सत्य तथ्य बुझ्न न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा अनुसन्धान टोली गठन गरेको बताए। अनुसन्धानको प्रतिवेदन 45 दिनभित्रमा हुने र त्यस लगत्तै प्रकरणमा संलग्न सबैलाई आवश्यक कार्यवाही प्रक्रिया थाल्ने बताएका थिए। न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 2वटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समयावधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो संलग्न छन् त्यो 2टा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु। मन्त्री शर्माले सशस्त्र द्वन्द्वको क्रममा भएका बेपत्ता, हत्या लगायतका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्न सरकारले प्रक्रिया थालिसकेको बताए। उनले यस सम्बन्धी प्रक्रियालाई टुङ्ग्याउन 7वटै प्रदेशमा छलफल भइसकेको र अब र केन्द्रीय रूपमा काठमाडौँमा छलफल गरेपछि कानून संशोधनको प्रक्रिया अघि बढ्ने बताउनु भयो।
प्रदेश स्तरीय परामर्श गोष्ठी जहाँ चाहिँ सरोकारवालाहरू पीडित नागरिक समाज लगायतका सरोकारवालाहरूसँग हामीले परामर्श गरेर सकिसकेका छौँ 7वटा प्रदेशबाट। एउटा अब केन्द्रीय स्तरमा एउटा यहाँ काठमाडौँमा छलफल सकिसकेपछि कानुन संशोधनको प्रक्रिया यसमा अगाडि बढाइनेछ र त्यो कानुन संशोधन हुनासाथ आयोगमा आवश्यक सुधार गरेर सङ्कलनकालीन न्यायालय अब वास्तवमा के छ भने टुङ्ग्याउनेतर्फ सरकार अगाडि बढेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु। मन्त्री शर्माले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता हत्या लगायतका घटनाहरूमा सम्बन्धमा सरकार गम्भीर भएको पनि बताए। कुनै समय एउटै दलमा रहेर मिल्नै नसकेपछि पार्टी विभाजन गरेका नेकपा एमाले र एकीकृत समाजवादीको पुनर्मिलनको चर्चा एकाएक चुलिएको छ। विगतमा एकअर्का विरुद्ध चर्को आलोचना गर्ने सो दलका नेताहरूको बोली पनि यति बेला फेरिएको महसुस पनि हुन थालेको छ र यस्ता सङ्केतहरू पनि देखा परेका छन्। अझ कतिपय नेताको सार्वजनिक अभिव्यक्ति हेर्दा दुई दलमा एकताको चाहना एकाएक बढेको पनि देखिन्छ। एक रिपोर्ट। भनिन्छ राजनीतिमा असम्भव भन्ने केही हुँदैन। यो तथ्य नेपाली राजनीतिमा अलि बढी नै सान्दर्भिक छ। 10 महिना अगाडि आन्तरिक द्वन्द्वका कारण विभाजित भएको नेकपा एमाले र एकीकृत समाजवादीले हाल भने निकटता बढाउन थालेको देखिन्छ। विशेष गरी स्थानीय निर्वाचनको नतिजा सार्वजनिक भएसँगै नयाँ परिदृश्य तयार भएको हो। एकीकृत समाजवादीका नेताहरू अहिले नेकपा एमालेसँग वार्ता र सहकार्यका लागि तयार रहेको प्रष्ट रूपमा बताउँछन्। वाम गठबन्धन अथवा वाम एकताका कुरा त हाम्रो चाहिँ नि उद्देश्य नै भयो यो कम्युनिस्ट पार्टीको हिसाबले, र अहिले नै हामी चाहिँ नि कुनै त्यस्तो कुराकानीहरू अगाडि बढेको पनि छैन। र पहिलो कुरो नेकपा एकीकृत समाजवादीलाई पार्टीको रूपमा स्वीकार्नु पर्यो। दोस्रो कुरो चाहिँ नि अब नेकपा एमालेसँग वार्ता हुनलाई यसमा रहेको जुन चाहिँ नि मुद्दाहरू छन् त्यो मुद्दाहरू फिर्ता लिनु पर्यो। त्यसपछि चाहिँ नि कुराकानीहरू हुन सक्ने आधारहरू तयार हुन्छ। एमाले एकीकृत समाजवादीलाई हालसम्म राजनीतिक दल मानेको छैन। एकीकृत समाजवादीलाई वैधानिक हैसियत दिने निर्णय विरुद्ध एमाले दायर गरेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यही बीच पनि एमालेका तर्फबाट भने पार्टी एकता र सहकार्यका विषयमा फरक भनाइ आइरहेका छन्। विगतका धेरै कुराहरू उठाएर भविष्यको बाटो फेरि सुनिश्चित हुँदैन। पहिलो कुरा आफूले आत्मसमीक्षा गर्नु पर्यो। आफूले त्यसलाई एउटा भनौँ न हिजोका गल्ती कमजोरीप्रति मनन गर्नु पर्यो। त्यसपछि अगाडि जाने हो। यी शर्त अनेक राखेर जानुको केही पनि अर्थ छैन। त्यसमा पनि समाजवादीका साथीहरू जसले पार्टी विभाजन जस्तो एउटा गम्भीर गल्ती गर्नुभएको छ उहाँहरूले अरू कसैसँग शर्त राख्दै हिँड्नुको त्यो तुक पनि मिल्दैन। हामीलाई त्यो फुर्सदै छैन। उहाँहरूसँग अहिले कुरा गर्ने फुर्सद छैन। आफ्नै पार्टीको कामै व्यस्त छौँ हामी। उहाँहरूले त्यसो भन्नुभएको भने हेरौँ। अब त्यो अहिले हामीलाई त्यसमा चासो र रुचि छैन। हामी हाम्रै काम। स्थानीय निर्वाचन अघि यी दुवै दलले एकअर्काको आवश्यकता महसुस नगरे पनि वर्तमान अवस्था फेरिएको छ। तर विगतमा यी दुई दलका नेताहरूले एक अर्काप्रति देखाएको भाव र टिप्पणीले एकताको विषय सहजै अगाडि बढ्नेमा आशंका नै छ। तर विगतमा पनि राजनीतिक रूपमा कमजोर हुँदा दलहरूले एकअर्काको भर खोजेको सन्दर्भमा यी दुई दलबीच एकता वा चुनावी सहकार्यको सम्भावनालाई भने नकार्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। वर्तमान मन्त्रीमण्डलमा हेरफेर भएको छ। सरकारका 4 मन्त्री र 1 राज्यमन्त्री परिवर्तन भएका हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषद हेरफेर भएको राष्ट्रपति कार्यालयले जनाएको छ। जस अनुसार जीवनराम श्रेष्ठ पर्यटन, मेटमणि चौधरी शहरी विकास, भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या र शेरबहादुर कुँवर श्रम मन्त्री नियुक्त भएका हुन्। त्यस्तै हिराचन्द्र केसी स्वास्थ्य राज्यमन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूको शपथ सोमबार हुने भएको छ। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गर्दै एकीकृत समाजवादीले जेठ 22 गते नै प्रधानमन्त्री देउवालाई पत्र पठाएको थियो। तर विविध बहानामा सो विषय आलटाल भएको भन्दै सो दलका नेता प्रधानमन्त्रीसँग असन्तुष्ट बनेका थिए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सर्वोच्च अदालतको आदेशका कारण सडक विस्तारको काम रोकिएको बताएकी छिन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै
झाँक्रीले सडक विस्तारको काम सर्वोच्च अदालतको आदेशका कारण रोकिएको बताएकी हुन्। उनले सहरभित्र र बाहिरको लागि छुट्टा छुट्टै योजना बनाएर सडक विस्तारको काम गर्नुपर्ने बताइन्। उनले सबै मन्त्रालयसँग छलफल गरेर सहरभित्र र बाहिरको सडक विस्तारको योजना मन्त्रालयले बनाएको पनि जानकारी दिन्। सेक्टरको प्लानिङ गरेर सबै मन्त्रालयहरूसँग समन्वय गरेर कहाँ बस्ती कहाँ इकोनोमिक जोनिङहरू बनाउने कहाँ फाइनेन्सियल हब बनाउने भन्ने कुराको एउटा इन्टिग्रेटेड प्लान गर्नुपर्छको हिसाबले यसलाई हामी अगाडि लान खोजिरहेका छौँ। यसो गर्दै गर्दा मन्त्री निवर्तमान मन्त्री झाँक्रीले बागमती विष्णुमती जस्ता काठमाडौँका नदीमा जलचरको जीवन नै नरहेको भन्दै यसलाई व्यवस्थित र सफा गर्नुपर्नेमा जोड दिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गरेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री पौडेलले सो कुरा बताएका हुन्। मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्था माग गरेर अर्थ मन्त्रालयलाई पठाएको समेत उनले जानकारी दिए। उनले सो व्यवस्थामा भएको सामान्य त्रुटिका कारण यस्तो अवस्था आएको प्रश्न पारे। दिवा खाजा हामीले 8 कक्षासम्म नै भनेर पठाएका थियौँ। अब 6 सम्म थपिएर आएको हुँदाखेरि खुसी व्यक्त गर्छु मैले। तर 8 कक्षासम्म हामीले गरेको प्रस्ताव आएन। अब अर्थ मन्त्रालयले पनि बजेट कमी भयो भनेर उहाँहरूले भन्नुभएको छ। नीति कार्यक्रममा आयो, बजेटमा यो आएन। मन्त्री पौडेलले शिक्षा सम्बन्धी हरेक कुराहरू डिजिटल बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताए। उनले सबै क्षेत्रमा पेपरलेस प्रविधि अघि बढाउने कुरा मन्त्रालयको प्राथमिकतामा रहेको समेत जानकारी दिए। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। साल ट्रेडिङ कर्पोरेसन सुदूरपश्चिम कार्यालयको भवन जीर्ण बनेको लामो समय भइसक्दा समेत वैकल्पिक व्यवस्था हुन सकेको छैन। नयाँ भवन बनाउने सम्भावना रहे पनि विविध कारणले सो प्रक्रिया रोकिँदा जोखिमयुक्त भवनमै बसेर काम गर्नुपर्ने बाध्यता छ। 34 वर्ष पुरानो सो भवन भत्काएर नयाँ बनाउनका लागि आवश्यक तदारुकता नदेखाउँदा यस्तो अवस्था आएको प्रष्टै देखिन्छ। एक रिपोर्ट। साल ट्रेडिङ कर्पोरेसन सुदूरपश्चिम प्रदेश कार्यालय भवनको अवस्था नाजुक छ। सो भवन भत्काई नयाँ बनाउन यसअघि नै केन्द्रले निर्देशन दिए पनि हालसम्म यसको सुरुवात भएको छैन। प्रदेश स्थित कार्यालयले केन्द्रको निर्देशन आलटाल गर्दा जोखिमयुक्त भवनबाट काम गर्नुपर्ने बाध्यता छ। 2045 सालमा निर्माण भएको पिलर बिनाको सो संरचना अहिले जीर्ण भइसकेको छ। सोही कारण साल ट्रेडिङको केन्द्रीय कार्यालयले 2075 सालमा नै पुरानो भवन भत्काई नयाँ बनाउन निर्देशन दिएको हो। तर सो निर्देशन कार्यान्वयन गर्नुभन्दा 17वटा सटर भाडामा लगाएर कमाउनमै प्रदेश कार्यालयको ध्यान केन्द्रित छ। हामीले यस विषयमा हामीले हाम्रो केन्द्रीय कार्यालयमा पनि जानकारी गराएको छौँ। अफिसले पछि कानुनी कारबाही गरेर त्यो त पक्कै असुल पनि गरिहाल्छ। तर मुख्य कुरा के भनेदेखि यो भवन चाहिँ यथाशीघ्र भत्काएर नयाँ निर्माण चाहिँ गर्नुपर्छ। सो भवनमा बसिरहेका व्यवसायी भने तत्काल खाली गर्न चाहिरहेका छैनन्। सटर खाली गर्न प्रदेश कार्यालयले व्यवसायीहरूलाई परिपत्र गरे पनि नयाँ भवन बनाउने नियत नरहेको उनीहरूको आशंका छ। छोड्नुहोस्, हामी सटर नयाँ घर बनाउँछु भन्यो, हामीले भन्यौँ हामी भाडा तिरि नै रहन्छु, पछाडि ठाउँ छँदैछ पछाडि बनाउनुहोस्, अनि हामी अगाडि भाडा तिर्दै गर्छौँ, यो पछि भत्काउनु होला, पछाडिको उसमा सटर बनाउनुहोस्, हामीलाई दिया दिनुहोस्, टेन्डर आह्वान गरे हाम्रो पढ्या बसौँला, नभए अर्को जनालाई पनि बस्ला। साल ट्रेडिङले नयाँ भवन बनाउन नै खोज्दा आफूहरूले अवरोध नगर्ने उनीहरूको भनाइ छ। नयाँ भवन बनाउनेको हामी विरोधी होइन, तर त्यति बेला चाहिँ अब विभिन्न व्यक्तिहरूले चलखेल गरेर त्यो एकल टेन्डर दिएर अनि हामीहरूलाई चाहिँ हटाउन चाहिँ खोजिएको थियो। यता कर्पोरेसनले भवनका सटरहरू भाडामा लगाए पनि भाडा उठाउने काममा तदारुकता देखाएको छैन। व्यापारीले 2075 देखि नै सटर भाडा नबुझाएको प्रदेश कार्यालयले जनाएको छ। तत्कालीन अवस्थामा यो उहाँहरूले सडक विस्तार गर्न सक्नु भएन। अब नयाँ जुन नगरपालिकामा नेतृत्व आउनु भएको छ, अब उहाँहरूले चाहिँ सडक विस्तारको साथसाथै यो भवन भत्काउन पनि उहाँहरूले आवश्यक सहयोग गरिदिनुको लागि म यहाँहरू मार्फत विनम्र अनुरोध पनि गर्छु।
2072 सालको महाभूकम्पपछि शहरी विकास तथा भवन निर्माण कार्यालयले पनि उक्त भवन जोखिमपूर्ण भएको जनाएको थियो। तर व्यवसायी र कार्यालयको आन्तरिक विवादले नयाँ भवनको सम्भावना क्षीण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहरा र सुशील ढुङ्गानाको रिपोर्ट। पाल्पा र बुटवल जोड्ने सिद्धबाबा सडक खण्डको स्तर उन्नति नहुँदा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा सडक खण्डमा वर्षेनी करोडौं बजेट खर्च हुन्छ, तर सडकको अवस्था सुधार हुन पनि सकेको छैन। यस वर्षको मनसुन सुरु भएसँगै विगतको समस्या पुनरावृत्ति भएको देखिन्छ। एक रिपोर्ट। सिद्धार्थ राजमार्ग बुटवल र पाल्पालाई जोडेको छ। यस महत्वपूर्ण सडकमा ठूलो संख्यामा यात्रुहरूको आवत जावत हुने गरेको छ, तर सो सडक खण्डको स्तर उन्नति नहुँदा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यहाँ वर्षेनी पहिरोका कारण सडक अवरुद्ध हुने गरेको छ। यस क्षेत्रमा वर्षायामा मात्र होइन हिउँदमा समेत सुक्खा पहिरो जाने गरेको छ। यस सडक खण्डमा पछिल्लो 9 वर्ष यता दुर्घटनाका कारण 33 जनाले ज्यान गुमाइसकेका छन्। सडक सुधारका लागि वर्षेनी बजेटको व्यवस्था हुन्छ, तर यसको प्रभावकारी उपयोग पनि हुन नसक्दा सडकको अवस्था दयनीय बनेको छ। हिउँदोमा पनि झरिरहन्छ, ढुङ्गाहरू झर्छ, के भन्छ अब हिँड्ने कुरो अब आफ्नो समस्या त गाडी चलाउने अब ट्याक्सी भएको त होइन बर्खा नलाए पनि झर्छ बेला बेला। पहिरो जाँदा धेरै दुःख पाइन्छ। अब हामीले पनि पाइयो होइन, जङ्गलको बाटो हिँड्नु पर्छ। 10 मिनटमा ठाउँमा पुग्ने मान्छे अब 5 घण्टा 6 घण्टा लगाएर त्यही गोलपारा पुग्नलाई त्यति गाह्रो हुन्छ। सरकारले सडकको स्तर उन्नतिलाई प्राथमिकतामा राख्दै उल्लेख्य बजेट विनियोजन गर्ने गरेको छ, तर सो खर्च भइसक्दा समेत सडकको अवस्था सुधार नहुँदा स्थानीय निराश छन्। यस्तै यस सडकमा रक्सेड सुरुङ मार्ग बनाउन भन्दै 3 वर्ष अगाडि स्विस सरकारको सहयोगमा अध्ययन भएको थियो, तर सो महत्वाकांक्षी योजनाको काम हालसम्म पनि सुरु हुन सकेको छैन। यता सडक डिभिजन कार्यालयले भने सडक स्तर उन्नतिलाई प्राथमिकता दिएको बताउँछ। यो वर्ष चाहिँ हजुरको असारतिर गएको असारतिर खानेपानीले यहाँ फेरि बुटवल बजारमा पानी सप्लाई खानेपानीको पानी सप्लाई नगरी नहुने उहाँहरूले ल्याएर धरोडी राख्नुभयो। त्यो गर्दा गर्दै अब यो पछिल्ला ठेक्काहरू नालीको अलिक ढिलो हुन गयो। त्यही पनि उहाँहरूले यो चाँडो सकिनु यसले चिजलाई असर गर्छ भनेर हामीले मुख्य पुछदेखि नै म त यहाँ कार्तिकमा बाली भएको आएदेखि नै मैले फलोअप नगरेको होइन। स्थानीय सरकारले सुरुङ मार्ग बनाउन आर्थिक वर्ष 2070-71 मा पहिलो पटक बजेट छुट्याएको थियो। त्यसैता अध्ययन, डीपीआर लगायतका शीर्षकमा करोडौं रकम खर्च भइसकेको छ। आगामी आर्थिक वर्ष यो सडक विकल्पमा अर्को सडकको ट्र्याकका लागि बजेट विनियोजन गरिएको छ। यो पटक चाहिँ हामीले मैले यो म निर्वाचित भएर आइसकेपछि पहिलो यो अलिकति बाटो पिच गर्ने क्रमलाई पनि मैले त्यहाँको सडक डिभिजन कार्यालय पाल्पासँग र त्यसको निर्माण कन्स्ट्रक्सनको ठेकदार तोपबहादुर राईसँग मैले सहकार्य गरेर एकपटक छिटोभन्दा छिटो पिच गर्न पर्यो भन्ने खालको चाहिँ कुरा गरिसकेपछि अहिले चाहिँ पिच गरेर अलिकति यो अहिले केही क्षेत्रको लागि सिद्धबाबा क्षेत्रको समस्या समाधानका लागि सरकारले पहल गरे पनि यो पर्याप्त नभएको स्थानीयको गुनासो छ। अहिलेसम्मका प्रयासहरू क्षणिक भए पनि दीर्घकालीन समाधानका लागि सरकारवाला निकाय गम्भीर हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीपुरीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। बजेट अभावका कारण बर्दियाको बबई, भादा र औरही नदी व्यवस्थापन आयोजनाको काममा अवरोध आएको छ। सरकारले वार्षिक करिब 84 करोड रुपैयाँ बजेट निकासा गर्ने उद्देश्यका साथ डीपीआर तयार गरेको थियो। 4 वर्ष अघि स्थापना गरिएको बबई, भादा र औरही नदी व्यवस्थापन आयोजनाले हाल पर्याप्त बजेट नहुँदा काम गर्न कठिनाई बेहोरेको हो। एक रिपोर्ट। बजेट अभावका कारण बर्दियाको बबई, भादा र औरही नदी व्यवस्थापन आयोजनाको काममा अवरोध आएको छ। सरकारले वार्षिक करिब 84 करोड रुपैयाँ बजेट निकासा गर्ने उद्देश्यका साथ डीपीआर तयार गरेको थियो। 4 वर्ष अघि स्थापना गरिएको बबई, भादा र औरही नदी व्यवस्थापन आयोजनाले हाल पर्याप्त बजेट नहुँदा काम गर्न कठिनाई बेहोरेको हो। गत आर्थिक वर्षमा 28 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो भने सो आयोजनाको लागि यस वर्ष 9 करोड रुपैयाँ मात्रै बजेट छ। बर्दिया को बबई नदीमा आउने बाढी नियन्त्रणका लागि बन्न लागेको सो आयोजना बजेट अभावकै कारण अधुरै हुनेमा स्थानीय चिन्तित छन्। धेरै राम्रो गरिरहेको छ, किनभने अब
प्रत्येक वर्ष यो नदी कटानीले गर्दाखेरि हामीलाई एकदम त्रासमै बसिरहेका थियौँ। बर्खा आउने बित्तिकै हामी एकदमै गाउँलेहरू त्रासमा रहन्थ्यौँ र योचोटि यो एकै वर्षमा यति तीव्र गतिमा यो जुन तटबन्धन भएको छ यो देख्दाखेरि हामीलाई खुसी लागेको छ। गुलरिया नगरपालिकाको पण्डितपुर, जब्दीपुल, रामपुर टापु, बालापुर, परियागपुर, सुहाट, भादा पुल, थपुवा र लटकनिया लगायतका स्थानमा नदी व्यवस्थापन गर्नका लागि सो आयोजनाको काम सुरु भएको हो। तर हालसम्म अपेक्षाकृत काम गर्न नसकेको भन्दै स्थानीय असन्तुष्ट बनेका छन्। यसलाई निरन्तरता दिनको लागि त अब बजेटकै कुराहरू हुन्छ र यसलाई अगाडि बढाउनुपर्छ र यसका पोइन्टहरू छन् अझै ती पोइन्टहरूलाई हेरेर स्कोरहरू थप्नुपर्ने, यसलाई चाहिँ बढाउनु पर्ने हामीले अझै पनि देखिरहेका छौँ। यता आयोजनाको कार्यालयले पनि पर्याप्त मात्रामा काम गर्न नसकेको स्वीकारेको छ। अब हाम्रो यसपालि जस्तै भनौँ 28 करोड बजेट आउने हामीले आशा गरेका थियौँ हाम्रो सुनिश्चित हिसाबले। अब 9 करोड बजेट भएको हिसाब आधारमा चाहिए जति प्रोग्रेस गर्न सक्ने अवस्था छैन भनेपछि निर्माण व्यवसायहरू पनि बजेटको आकार हेरेर कामको प्रोग्रेस गर्ने, यति बजेट छ यति मात्रै काम गर्छु त्यो अनुसारले भुक्तानी पाउँछु, धेरै काम गऱ्यो भने भोलि भुक्तानी पाउने हो कि होइन भन्ने हिसाबले काम गर्दाखेरि प्रोग्रेसमा चाहिँ असर पर्दो रहेछ। सरकारले 5 वर्षमा बबई नदीको दक्षिणतर्फ गुलरिया नगरपालिकाको पण्डितपुरदेखि नेपाल भारत सिमानाको लटकनियासम्म नदी व्यवस्थापन गर्ने योजना बनाएको हो। तर बजेट अभाव लगायतका समस्याले सो काममा सुस्तता मात्रै आएको छैन, आयोजना समयमै नबन्ने खतरा समेत बढेको छ। यो विषयमा सम्बन्धित निकायले बढी ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले आगामी संघ र प्रदेशसभाको निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 33% महिला उम्मेद्वार बनाउन सरकारसँग माग गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद भुषालले सो माग गरेकी हुन्। उनले प्रत्यक्ष निर्वाचनतर्फ समानुपातिक समावेशी प्रतिनिधित्वको लागि 50% स्थानलाई सुनिश्चित गर्नका लागि अबको निर्वाचनमा कम्तीमा 33% महिला उम्मेद्वार बनाउन सरकारको ध्यानाकर्षण गराएकी हुन्। उनले संविधानले व्यवस्था गरेको समानुपातिक समावेशितालाई सरकारले व्यवस्था गर्न नमिल्ने पनि बताए। अबको निर्वाचनको केन्द्रको प्रतिनिधि सभाको र प्रदेशको निर्वाचनको प्रत्यक्ष निर्वाचनतर्फ समानुपातिक समावेशी प्रतिनिधित्वको लागि 50% स्थानलाई सुनिश्चित गर्नको लागि अबको निर्वाचनमा कम्तीमा 33% महिला उम्मेद्वार खडा गर्नुपर्ने व्यवस्थाको लागि सभामुख महोदय म सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सांसद भुषालले संघ र प्रदेशको निर्वाचनमा दिगो विकास लक्ष्यको मान्यता राख्न आवश्यक रहेको बताउँदै यसको कार्यान्वयन आवश्यक रहेको दावी गरे। ललितपुर महानगरपालिकाले हैजा नियन्त्रणका लागि पानीपुरी बिक्री वितरणमा रोक लगाएको छ। काठमाडौँ उपत्यकामा हैजा देखिएकोले ललितपुर महानगरको 29वटै वडामा फैलिन नदिन पानीपुरीमा रोक लगाइएको हो। बाटो बाटोमा ठेला गाडामा पानीपुरी चटपटे तथा पानी खाँदा रोग फैलने हुँदा नियन्त्रणका लागि ठेला गाडा पसल सञ्चालनमा रोक लगाइएको नगरपालिकाले जनाएको छ। हैजाको प्रकोप बढेसँगै महानगरले यसबारे गरेको अनुसन्धान गर्दा कतिपयले जारको भन्दै धाराको दूषित पानी खुवाउने गरेको पाइएको हो। सोही कारण हालका लागि सडकमा पानीपुरी र चटपटे बेच्न रोक लगाइएको छ। एक सातामा रोग नियन्त्रणमा नआए पानीपुरी बिक्री वितरणमा थप कडाई गरिने महानगरले जनाएको छ। अब बिजनेस न्यूज। नेपाल कृषि बजार कार्यक्रम र आइडिया स्टुडियो नेपालको सहकार्यमा सहज च्यालेन्ज फन्ड दोस्रो चरणका लागि आवेदन खुला गरेको छ। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उक्त कार्यक्रमको घोषणा गरिएको हो। दुग्धजन्य उत्पादनमा नयाँ सोच भएका स्टार्टअप, साना तथा मझौला उद्यमी र स्थापित संस्थाहरूले आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। प्रदेश नम्बर 1 मा दुग्धजन्य उद्योग क्षेत्रमा पहिचान भएका दुग्धजन्य उत्पादन विविधीकरणसँग सम्बन्धित चुनौतीहरूलाई सम्बोधन गर्ने समाधान प्रस्तुत गर्नुपर्नेछ। आवेदन श्रावण 6 गतेसम्म दिन सकिनेछ। कार्यक्रमको कुल बजेट 2 करोड रुपियाँ रहेको छ। फन्ड अन्तर्गत निजी व्यवसाय तथा उद्यमीले न्यूनतम 5 लाखदेखि 50 लाख रुपियाँ प्राप्त गर्न सक्नेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
क्यानाडा विरुद्धको 2-1 दिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि नेपाल क्रिकेट संज्ञानले 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। असार 29बाट स्कटल्यान्डमा हुने विश्वकप लिग 2 तथा सो प्रतियोगिता अघि क्यानाडामा 1 अभ्यास खेल र 1 दिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको हो। घोषणा भएको टोलीमा नयाँ 2 अनुहार बाहेक अधिकांश अमेरिका सिजनमा रहेका खेलाडी समेटिएका छन्। पवन सराफले टोलीमा पुनरागमन गर्दा वासिन अहमदले 1 दिवसीय टोलीमा पहिलो पटक मौका पाएका छन्। सागर ढकाल र सुनिल धमला भने टोलीबाट बाहिरिएका छन्। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र शरद भेषपाकर भने यो पटकमा पनि टोलीमा अटाएनन्। नेपाली टिममा कप्तान लामिछाने र उपकप्तान रोहित पौडेल सहित कुशल भुर्तेल, आरिफ शेख, देव खनाल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, करण केसी, सोमपाल कामी, आदिल अन्सारी, वासिर अहमद, किशोर महतो, पवन सराफ र विनोद भण्डारी रहेका छन्। नेपालले स्कटल्यान्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। स्कटल्यान्डमा हुने सिरिजको पहिलो खेलमा नेपालले जुलाई 11मा नामिबियाको सामना गर्नेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 र तेस्रो खेल नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेल स्कटल्यान्ड विरुद्ध जुलाई 17मा खेल्ने तालिका रहेको छ। नेपाल लिग 2 तालिकाको 5औं स्थानमा रहेको छ। अब एउटा रोचक प्रसंग। अहिले आँपको सिजनमा करिब 100 रुपैयाँमा 1 किलो आँप किन्न पाइन्छ। तर भारतमा फलाइएको मियाजाकी जातको आँपको मूल्य झण्डै 1 किलोकै 4 लाख रुपैयाँ पर्छ। त्यति धेरै महँगो भएकै कारणले यो आँपको बोटको सुरक्षाका लागि सुरक्षाकर्मीसँगै कुकुर समेत परिचालन गर्ने गरिएको छ। यो आँप मूलतः जापानको मियाजाकीमा पाइन्छ। साथै दक्षिण पूर्वी एसियाका कतिपय क्षेत्रमा पनि यो आँप पाइने गरेको छ। रुबी रङको यो आँप निकै स्वादिलो हुन्छ। जापानमा पाइने यो आँप भारतको मध्य प्रदेशका एक व्यक्तिले आफ्नो बगैँचामा फलाएका हुन्। जबलपुरका संकल्प परिहारले बगैँचामा फलाएको यो महँगो आँपको सुरक्षाका लागि 4 जना सुरक्षाकर्मी र खतरनाक तालिम प्राप्त कुकुर खटाएका छन्। भारतमा निकै दुर्लभ रहेको यो आँप गत वर्ष पनि उनको बगैँचामा फलेको थियो। तर फलेको आँप चोरी भएपछि उनले यो वर्ष बोटको आँपलाई कडा सुरक्षा दिएका हुन्। अन्तर्राष्ट्रिय बजारमा यो आँपको मूल्य प्रति किलो करिब 4,35,000 रुपैयाँ छ। भारतमा समेत फलेको उक्त आँपको एउटा दानालाई मानिसहरू 20,000 भारूसम्म दिन तयार भएका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। दलहरूको ध्यान पार्टीको सांगठनिक सुधारमा भन्दा सत्तामा केन्द्रित। दलीय साँठगाँठको भरमा सत्ताको स्वाद लिन पाउँदा आन्तरिक संरचना कमजोर बन्दै। गठबन्धन हो भने त्यसको चाहिँ मूल्य मान्यता, त्यसको चाहिँ मर्म, त्यसको चाहिँ प्रिन्सिपल त। राजनीतिक स्थायित्वको जनचाहना दलहरूका कारण कठिन बन्दै। सत्ता केन्द्रित राजनीतिका कारण स्थिरताको सम्भावना पातलिएको विश्लेषण। नेपालको सार्वसत्ताको अभ्यास चाहिँ विदेशीहरूले गरिरहेका छन्। न्यायाधीश र अधिवक्ता बीच घुस लेनदेनको अडियो प्रकरणका दोषीलाई कारबाही गर्ने कानुन मन्त्रीको प्रतिबद्धता। अनुसन्धान प्रतिवेदनपछि एक्सनमा उत्रिने उद्घोष। त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने ब्यौरा पनि। फुटको चरणबाट गुज्रिएको एमाले र एकीकृत समाजवादी बीच पुनर्मिलनको चर्चा। एकताका सवालमा दुवै पक्षबाट अनौठो लचकता प्रदर्शन। नेकपा एकीकृत समाजवादीलाई पार्टीको रूपमा स्वीकार्नु पर्यो। र विश्वका 7 विकसित मुलुकका संगठन G7 को शिखर सम्मेलनमा चौतर्फी चासो। रुस युक्रेन युद्धदेखि जलवायु परिवर्तनका सवालमाथिको छलफल प्राथमिकतामा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।